एडभेन्चर स्पोर्ट्स नेपालद्वारा आयोजित प्रतियोगिता अन्तर्गत बिहिबार सम्पन्न भएको मार्फादेखि तातोपानी सम्मको सातौं चरणको दूरी 1 घण्टा 40 मिनट 10 सेकेन्डमा पूरा गर्दै श्रेष्ठले समग्रमा 220 किलोमिटरको दूरीको क्रस कन्ट्रीमा पहिलो स्थानमा रहँदै उपाधि जितेका हुन्। सोही प्रतियोगितामा निर्धारित दूरी 16 घण्टा 33 मिनट 40 सेकेन्डमा पूरा गर्दै बुद्धि बहादुर तामाङ दोस्रो भएका छन्। त्रिभुवन आर्मीका मानबहादुर थापा मगर 17 घण्टा 22 मिनट 52 सेकेन्डमा दूरी पूरा गर्दै तेस्रो भएका छन्। पहिलो भएका राजकुमार श्रेष्ठले 1,25,000 पुरस्कार प्राप्त गरेका छन्। त्यस्तै दोस्रो र तेस्रो हुनेले क्रमशः 75,000 र 50,000 प्राप्त गरेका छन्। प्रतियोगितामा कुल 12 जना खेलाडीको सहभागिता रहेको थियो।